नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हा हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र रा मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलमा आएर होइन आफूले नजानेका विषयहरू को त्यसको साथसाथै तपाईँले अहिले पढ्दै गरिरहेका विषयहरूको भिडियोहरू मजासँग हेर्न सक्नुहुनेछ र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नबुल्नुहोला त्यस्तै लाइक र सेयर पनि गर्न सक्नुहुनेछ है त र त्यसै गरी तपाईँले आफ्ना छर छिमेकमा रहेका भाइ बहिनीहरू हुनुहुन्छ होला होइन त्यस्तै आफन्तहरू हुनुहुन्छ होइन उहाँहरूलाई पनि के भन्न सक्नुहुन्छ त ल तपाईँहरू पनि अथवा तिमीहरू पनि नेपाल अनलाइन स्कुलबाट पढ्न सक्छौ है भनेर सल्लाह सुझावहरू दिनुहोला है त र त्यसै गरी के छ तपाईँहरूको खबर के कस्तो छ भन्नुहोस् त भकै पनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला र एकदम स्वास्थ्य भएर बसिरहनु भएको छ होला र त्यसै गरी आज हामी के पढ्दैछौँ भने यो कक्षा पाँचमा रहेको विज्ञान भन्ने विषय पढ्दैछौँ है त के विज्ञान भन्ने विषय है त तपाईँको विषय छ मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय छ त्यसको हामी खण्ड पहिलो खण्ड एकमा रहेको विज्ञान भन्ने पढिरहेका छौँ र हामीले नौवटा पाठहरू पढेर सकिसकेका छौँ है नौवटा पाठहरू नौ पढेर मैले पढाएर तपाईँहरूलाई युट्युबमा भिडियोहरू राखिसकेको छु र मलाई विश्वास छ तपाईँहरूले मेरो भिडियोबाट होइन अथवा हाम्रो च्यानलबाट तपाईले पढिरहनु भएको छ होला र यदि पढ्नुभएको छैन भने युट्युबमा छ तपाईँले हेर्न सक्नुहुनेछ र भाइ बहिनीहरू केही त्यस्ता प्रश्नहरू छन् होइन अगाडिदेखि नै तपाईँले नजानेका कुराहरू केही छ अगाडिको पाठहरूमा केही छ भने तपाईँले हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ र प्रश्न सोध्नको लागि तपाईँलाई मैले हरेक भिडियोमा होइन अन्तिममा के कसरी सोध्ने भनेर मैले बताइसकेको छु तपाईँहरूले सोध्नु होला अथवा म यसै भिडियोको है त यही भिडियोको अन्तिममा म तपाईँलाई पुनः फेरि दिनेछु है त के कसरी गर्ने भन्ने सल्लाह सुझाव दिनेछु है र त्यसै अब यहाँ रहेछ पाठ दसमा के रहेछ ल सबैजनाले पढाउँ त हेर्नुहोस् मैले पहेँलो रङ लगाइदिएको छु के लेखेको छ मौसम लेखेको छ के लेखेको छ अरे मौसम भनेको छ होइन हो अब मौसम भनेको के हो भन्ने कुरा हामीले कक्षा सानो कक्षा कक्षा तिनदेखि नै पढ्दै आएको छौँ है त्यो तिनमा पनि पढेको हो चारमा पनि पढेको हो अहिले आएर फेरि पाँचमा पनि पढ्दैछौँ हेर्नुहोस् है चित्र पनि जस्तोको त्यस्तै छ तिनमा पनि यस्तै थियो चित्र चारमा पनि यस्तै थियो होइन पाँचमा पनि हेर्नुहोस् त यस्तै छ अब तपाईँले थाहा पाइसक्नुभयो मौसम भनेको के होला के थाहा छ तपाईँहरूलाई पक्कै पनि थाहा छ होला होइन के ए, को? को, को, को ए, हो के थाहा छ पक्कै पनि थाहा छ होला मौसम भनेको भाइ बहिनीहरू कुनै एउटा ठाउँमा होइन कुनै एउटा ठाउँमा छोटो समयमा है एकदम सानो समयमा सानो समयमा के हुन्छ त सानो समयको अन्तरालमा होइन हुने परिवर्तन हो के को घामको पानीको हावाको होइन त्यस्तै तापक्रमको है त्यस्तै आदरताको के हो त अवस्थालाई नै हामीले के भन्छौँ मौसम भन्छौँ के भन्ने रहेछौँ अरे कुनै पनि ठाउँमा कुनै पनि स्थानमा के त छोटो समयमा परिवर्तन हुने घामको होइन पानीको अवस्था भयो घामको अवस्था भयो त्यस्तै हावाको अवस्था भयो त्यस्तै बादलको अवस्था भयो त्यसै गरी तापक्रमको अवस्था भयो त्यस्तै आदरताको अवस्थालाई नै हामीले के भन्ने त मौसम भन्ने नै रहेछ है त मौसम भन्छौँ र मौसमलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ थाहा छ वेदर भन्छौँ है लेख्नुहोस् यो डब्लुइएटिएचर -E -E वेदर वेदर भनेको मौसम हो यसरी पढ्ने के पढ्ने डब्लुइएटिएचइआर -E -E वेदर वेदर भनेको मौसम हो भनेर तपाईँले पढ्नुपर्ने हुन्छ है त त्यस्तै भाइ बहिनीहरू तपाईँले आफ्नै गाउँठाउँमा देख्नुभएको होला होइन कहि बिहान उठुन्छ घाम लागेको हुन्छ होइन एक्कासी बादल माथिहरू हुन्छ आकाशमा ओहो बादल त कालो कालो छ आज पानी पर्छ कि क्या हो भन्नुहुन्छ नि हो त्यो तपाईँले के गर्नुभएको त मौसम परिवर्तन भइरहेको छ भनेर तपाईँले बुझ्नुभयो हो बिहान घाम लागेको थियो दिउँसो पानी पर्न सक्छ है त हो यस्तो प्रक्रिया जुन हुन्छ नि समय समयमा के गर्ने परिवर्तन हुने अथवा छिनछिनमा परिवर्तन आउने है त यस्तोलाई हामीले के भन्छौँ मौसम परिवर्तन भन्छौँ के भन्छौँ अरे छिनछिनमा के हुने भन्नुहोस् त घामको अवस्था पानीको अवस्था तापक्रमको अवस्था होइन अवस्था छिनछिनमा परिवर्तन आउँछ भने त्यस्तोलाई हामीले के भन्छौँ मौसममा आउने परिवर्तन भन्छौँ है त्यस्तै कुनै बेला कुनै दिन तपाईँले देख्नुहुन्छ बादल हेर्नुहुन्छ होइन सेतो बादल देख्नुहुन्छ अनि खुसी हुनुहुन्छ आहा आकाशमा त कपास पो छ भनेर सोच्नुहुन्छ होला होइन हो सेतो बादल हुँदाखेरि पानी पर्दैन भन्ने कुरा तपाईँलाई थाहा हुन्छ होइन त्यस्तै घाम पुरा ट लागेको छ भने के गर्नुहुन्छ त ओहो पानी आज पर्दैन है गर्मी हुन्छ भन्नुहुन्छ त्यस्तै कालो बादल मडारिँदै आइरहेको छ यताउता आइरहेको छ होइन कतै टाढाबाट आइरहेको छ भने तपाईँले के बुझ्नु त अब आज ठुलो पानी पर्न सक्छ भन्नु भनेर स... अनुमान गर्नुहुन्छ है हो यस्ता कुराहरू हामीले यस पाठमा पढ्नेछौँ र अहिले मैले जति कुरा भनेँ यही कुरा नै यहाँ पढ्ने हो होइन यहाँ अलिक विस्तृत रूपमा लेखेको छ होइन त्यस्तै अब मौसम र हावापानीमा परिवर्तन आउने कारणहरू के कस्ता होलान् भनेर सोध्न सक्छ त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ भगवान् चर्चा गर्नेछौँ भाइ बहिनीहरू हो त्यस्ता के रहेछ त त्यस्ता परिवर्तन ल्याउने कारक तत्त्वहरू होइन त्यस्ता कारणहरू के के रहेछन् भन्ने पढ्छौँ जस्तै मनसुनको बारेमा पढ्छौँ होइन अब मनसुन भनेको के हो तपाईँलाई थाहा छ बङ्गालको खाडीबाट ए हावा आउँदैछ अरे है नेपालतिर आउँदैछ ल दुई चार दिन, दिन के हुन्छ पानी पर्न सक्छ जस्तै आइतबारदेखि बुधबारसम्म पानी पर्न सक्छ सबैजना एकदम होसियार रहनुहोला भनेर तपाईँले समाचार सुन्नुहुन्छ होइन त्यस्तै मौसममा पनि के हुन्छ यो मनसुनमा पनि के हुन्छ त भाइ बहिनीहरू परिवर्तन आइदिन्छ कि समयमा समयअनुसार के हुन्छ अनुकूल भइदिन्छ होइन जस्तै आइतबारदेखि बुधबारसम्म पानी पर्ने भनेको हुन्छ तर पानी पर्छ कहिले कि त छिटो पर्छ कि त बुधबारभन्दा पनि पछाडि पर्छ है त हो यसरी होइन के गर्छ त मौसम परिवर्तन हुने रहेछ त्यस्तै जलचक्र भनेको छ होइन तपाईँले वाटरसाइकल भनेर कतै कतै सुन्नुभएको छ होला होइन वा वाटरसाइकल भन्छ है त अङ्ग्रेजीमा त्यसलाई नेपालीमा हामीले जलचक्र भनेर पढ्छौँ होइन जलचक्र भनेको चा। के हो घाम लाग्छ घाम लागेपछि पानी बाफ बनेर माथि जान्छ आकाशमा र पानी त्यो बाफ माथि गएर के हुन्छ चिसिन्छ चिसिएपछि एक के हुन्छ त जोडिँदै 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 के हुन्छ बरफ भयो होइन ठुल ठुलो बरफ जस्तो भन्छ होइन जसले हामीले बादल भन्छौँ र जब बादल बादल एक आपसमा ठोकिन्छन् होइन त्यहाँ अब ताप के हुन्छ त कुनै एउटा दुईवटा वस्तु एक आपसमा ठोकियो भने के हुन्छ त्यहाँबाट शक्ति निस्किन्छ ध्वनि शक्ति निस्किन्छ भनेर पढेको होइन हो घटाएर गुडुङ गरेको थाहा पाउनुहुन्छ अनि तपाईँले यहाँ भन्नुहुन्छ ओहो आज पानी पर्छ भन्नुहुन्छ है त त्यो गड्याङ गुडुङ गरेको के हो भन्दा भाइ बहिनीहरू बादलहरू एक आपसमा हो है त यो कुराहरू तपाईँले यहाँ पढ्नुहुन्छ त्यस्तै आद्रताको कुरा भन्नुहुन्छ होइन अब आर्दरता भनेको के हो म तपाईँलाई सिकाउँछु त्यस्तै हामीले यहाँ के पनि पढ्छौँ त मौसमको भविष्यवाणी भनेर पढ्छौँ है त जस्तै आज बिहान घाम लाग्यो अरे होइन घाम एक्कासी चर्को भयो भने हामीले के बुझ्नुपर्छ त ल पानी पर्न सक्छ है होइन त्यस्तै गर्मी सिजनमा त घाम चर्को लाग्छ लाग्छ त्यस्तै जाडो सिजनमा होइन जाडो भइरहेको मौसममा के भयो एक्कासी के भयो त धेरै गर्मी भयो भने तपाईँले बुझ्नुपर्छ चा। अब चाहिँ पानी पर्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त हो यस्तै यस्तै मौसमको भविष्यवाणी गरेर पनि आज तपाईँले म सिकाउँछु है त यहाँ सिकाएको छ होला होइन यी कुराहरू हामीले पढ्नेछौँ भाइ बहिनीहरू ल अब हामी यो पाठ दसमा के लेखेको छ सर र है त ल तपाईँले यहाँ सोधेको छ मौसम भनेको के हो भनेर प्रश्न सोधेको छ अब तपाईँलाई थाहा छ मौसम भनेको के कुनै पनि ठाउँमा कुनै पनि ठाउँमा होइन अथवा कुनै पनि स्थानमा होइन छोटो समयमा हुने परिवर्तन जस्तै के को घामको पानीको हावाको तापक्रमको होइन आदि होइन आदिको के अवस्थालाई नै हामीले के भन्छौँ मौसम भन्छौँ भनेर मैले तपाईँलाई सिकाएको थिएँ हो त्यही हो त्यसैलाई नै मौसम भनिन्छ त्यस्तै प्रत्येक दिन आफू बसेको ठाउँ वा विद्यालय वरपरको मौसम थाहा पाउनु के गर्नु भनेर सोधेको छ के गर्नु त आफू प्रत्येक दिन आफू बसेको ठाउँ र विद्यालय वरपरको मौसम थाहा पाउनलाई हो मौसमको भविष्यवाणी गर्नुपर्छ भनेर तपाईँले थाहा पाउनु पऱ्यो है त त्यस्तै आकाश सफा स सफा छ कि बादल लागेको छ होइन भनेर तपाईँले सोधेको छ के गर्नुहुन्छ त अब आकाशतिर हेर्नु पऱ्यो सफा छ भने पानी पर्दैन होइन घाम लाग्छ भनेर बुझ्नु पऱ्यो होइन त्यस्तै बादल लागेको छ भने आज घाम लाग्दैन पानी पर्छ कि क्या हो भनेर तपाईँले आफैले आफैलाई अनुमान गर्न सक्नुहुन्छ है त तपाईँको अनुमान पनि कतिको ठिक हुने रहेछ बेला अनुमान गर्ने बानी बसाल्नु है त्यसै बादल लागे लागेको लागे भए पानी पार्ने खालको कालो वा घाम छेक्ने हलुका बादल लागेको छ भनेर सोधेको छ तपाईँहरूले थाहा छ त्यस्तै पानी परेको भए ठूलो पानी परेको छ कि सिमसिमे परेको छ भनेर सोधेको छ अब तपाईँकोमा के छ भन्नुहोस् त अहिले तत्काल तपाईँ बसिरहनु भएको छ होइन जहाँनिर हो त्यहाँ तपाईँ बसेको ठाउँमा आजको मौसम के कस्तो छ भाइ बहिनीहरू सबैजनाले कमेन्ट गरिदिनुहोस् है कमेन्ट गर्न डराउनु शाम हुँदैन है त कमेन्ट गर्नु होला है के कस्तो छ मौसम होइन अहिले तपाईँको तपाईँले के गर्नु पऱ्यो कमेन्ट गर्नु पऱ्यो घाम लागेको छ घाम लागेको छ सर भनेर कमेन्ट गर्नुहोस् पानी पर्न लागेको छ पानी परिरहेको छ भन्नुहोस् त्यस्तै बादल लागेको छ शा? सर यता त बादल लागेको छ भनेर तपाईँले लेख्नु होला कमेन्ट होइन त्यस्तै हावाहुरी चलेको छ भने सर यहाँ त हावाहुरी चलिरहेको छ भनेर तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ त्यस्तै हावा बहिरहेको भए त्यसको गति कति छ र कुन दिशातिर र के अरे बएको छ भनेर सोधेको छ हामीले हावाको गति पनि नाप्न सक्छौँ यन्त्रहरू छन् होइन त्यस्तै कुन दिशातिर बहिरहेको छ तपाईँलाई थाहा छ होइन पूर्व पश्चिम उत्तर दक्षिण के कसरी भन्ने होइन कुरा त तपाईँलाई थाहा छ होइन हो त्यसरी पनि तपाईँले ए हावा त यो दिशातिर परिरहेको छ है त हो यो कुराहरू बुझ्नुपर्छ है तपाईँहरूले थाहा हुनुपर्छ त्यस्तै आजको वातावरण अवलोकन गरी माथिको प्रश्नहरूको उत्तर देऊ भनेको छ अब तपाईँको गाउँठाउँमा होइन के कस्तो भइरहेको छ यो तपाईँले लेख्नुपर्ने ले हुन्छ है त माथि सोधिएका प्रश्नहरूको तपाईँले उत्तर दिन सक्नुपर्नेछ अब यो, यो पाठ पढिसकेपछि यति उत्तर दिन सक्नुभयो भने तपाईँले यो पाठ बुझिसक्नुभयो है त बुझ्नुहुनेछ चा, है त यदि तपाईँले यहाँ माथि सोधेका प्रश्नहरूको उत्तर सजिलैसँग दिन सक्नुहुन्छ भने तपाईँ बुझ्नुहोस् कि मैले यो मौसम भन्ने पाठ राम्रोसँग बुझिसकेको छु भनेर बुझ्नु होला त्यस्तै यहाँ छ भाइ बहिनीहरू यो चित्रमा के छ त हेर्नुहोस् पुरा घाम लागेको छ चर्को घाम होइन अब कति चर्को कति डिग्री सेल्सियस होला लमानम अडचालिस डिग्री सेल्सियसको घाम लागिरहेको छ मान्छेहरूले हेर्नुहोस् त छाता ओढेर हिँडिरहेका छन् पसिना आइरहेछ यहाँ हेर्नुहोस् यहाँ घाममा के गरिरहेको छ बाहिर बसेर टक्क लाएर पङ्खा हम्काइरहेको छ है त पङ्खा हुन्छ नि हाते पङ्खा होइन तपाईँहरूलाई पक्कै पनि थाहा छ हाते पङ्खा भने के घुमाइरहने के हातमा समातेँ सुई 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 घुमाउने होइन फेरि तपाईँहरूलाई पनि थाहा छ नेपाल जस्तो देशमा के हुन्छ गर्मीकै बेलामा के जान्छ त भाइ बहिनीहरू लोडसेडिङ हुन्छ बिजुली बत्ती नै हुँदैन है ल अब अगाडि बढौँ एकै समयमा कुनै ठाउँमा घाम लागेको र कुनै ठाउँमा बादल लागेको त तिमीले देखेकै होला होइन हो नि हामीले देखेका छौँ के हुन्छ कुनै समयमा के हुन्छ त होइन एउटै समयमा के हुन्छ त जस्तै तपाईँ कहाँ हुनुहुन्छ अहिले मानव काठमाडौँमा बसिरहनु भएको छ भने अतिर के छ त पानी परिरहेको छ सिमसिम सिमसिम पानी परिरहेको छ त्यस्तै अहिले तपाईँ तराईको कतै कुनै ठाउँमा हुनुहुन्छ होइन यो भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने तपाईँकोतिर के हुनसक्छ त घाम लागिरहेको हुनसक्छ कतैतिर हावाहुरी चलिरहेको हुनसक्छ है त एकै समयमा के हुँदैन त भाइ बहिनीहरू मौसम एउटै हुनुपर्छ भन्ने हुँदैन है फरक फरक हुनसक्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त त्यस्तै यस्तो हुनुको कारण भन्न सक्छौ भनेर सोधेको छ हेर्नुहोस् तपाईँलाई सोधेको छ होइन एकै समयमा किन एउटै मौसम हुँदैन तिमीले भन्न सक्छौ भनेको छ है त अब मौसम भनेको जता एउटै हुन सक्दैन होइन एक त हाम्रो देश होइन के छ कतैतिर समूह परेको ठाउँ छ कतैतिर अलिअलि भिरालो छ कतैतिर ए जानै नसक्ने उकालो छ भिरालै भिरालो छ होइन हो यो केले गर्दा पनि हुन्छ त भाइ भन्दाखेरि यो हाम्रो पृथ्वीको बनावटको कारणले पनि यो मौसमलाई धेरै धक्का पुर्याइरहेको हुन्छ है, है त मौसम फरक फरक गराउने काम यो पृथ्वीको बनोटले है त यो भू बनोटले हामीले देख्छौँ नि जगतलाई यताउता होइन कहीँ ठाउँ हिमाल देख्छौँ पहाड देख्छौँ कहीँ ठाउँ सम्मरे होइन कहीँ ठाउँ घना जङ्गल कहीँ ठाउँ एउटा पनि रुख हो यस्तो बनोटले हुन्छ त्यस्तै कुनै समयमा घाम पानी पर्दछ भने कुनै समयमा हुरी बतास लागेर वर्षा हुन्छ हेर्नुहोस् कुनै बेलामा के हुन्छ त भाइ बहिनीहरू घाम र पानी एकैचोटि पर्छ होइन स्यालको बिहे स्यालको बिए स्याल भन्नुहुन्छ होला होइन त्यस्तै कुनै समयमा के हुन्छ त हावाहुरी लागेको हुन्छ त्यस्तै बाङ्गो बाछिटा भएको के हुन्छ त पानी परिरहेको हुन्छ अब बाछिटा भने मैले अब बाछिटा भनेको के हो भन्नु होला बाङ्गो छिटा है त कुनै बेलामा कस्तो हुन्छ पानी सिधा पर्छ है यस्तो सिधा सिधा पर्छ है कुनै बेलामा बाँगेरी पर्छ कि यस्तो यस्तो कहिले यता यस्तो पर्छ कहिले सिधा पर्छ हो यसलाई के भन्छ बाछिटा भन्छ बाङ्गो छिटा बाछिटा के अरे बाङ्गो छिटा बाछिटा भनेर तपाईँले अझ पछि पढ्नुहुन्छ नेपालीमा सरले पढाइरहनु भएको छ होला सायद तपाईँहरूलाई त्यस्तै कुनै दिन के हुन्छ त भाइ बहिनीहरू एकैछिनमा बादलले सूर्यलाई ढाकेर पानी पर्न सुरु हुन्छ होइन कुनै दिनमा के हुन्छ त एकाएक के जस्तो पानी घाम लागिरहेको एक छ एक्कासी बादल कहाँबाट आउँछ होइन सूर्यलाई छेकिदिन्छ अनि के भन्छ घनघोर पानी पर्छ है त त्यस्तै यसरी हामी बसेको ठाउँको आकाशको स्थिति घाम पानी हावा होइन तापक्रम आदिको अवस्थामा छिन परिवर्तन आउने गर्छ यस्ता किसिमका परिवर्तनलाई मौसममा आउने परिवर्तन भनिन्छ भनेको छ हो हामीलाई थाहा छ हामी बसेको ठाउँको माथि तपाईँहरूले होइन ख्याल गर्नु होला होइन अझसम्म ख्याल गर्नुभएको छैन भने के हुन्छ बेला बेलामा घाम लागिरहेको हुन्छ बेला बेलामा हावा चल्छ बेला के हुन्छ त भाइ बहिनीहरू ठुलो घना बादलहरूले होइन सूर्यलाई ढाकेर पानी पर्न थाल्छ है त था। हो यस्तो छिनछिनमा आउने परिवर्तनलाई हामीले के भन्ने रहेछौँ त मौसममा आउने परिवर्तन भन्ने रहेछौँ है हेर्नुहोस् कि बसेको ठाउँको आकाशको होइन स्थितिमा जस्तै घामको स्थिति पानीको हावाको स्थिति के हुन्छ त छिनछिनमा परिवर्तन हुने रहेछ हो परिवर्तन हुने रहेछ होइन हो यस्तो परिवर्तन आउनेलाई हामीले के भन्ने रहेछौँ त मौसममा आउने परिवर्तन भन्ने रहेछौँ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त ल त्यसै पाना पल्टाउन सबैले अब यहाँ तपाईँले लेखेको छ कुनै ठाउँमा छोटो समयमा परिवर्तन हुने घाम पानी हावा तापक्रम आर्दरता आदिको अवस्थालाई वेदर भनिन्छ मौसम भनिन्छ है हेर्नुहोस् ठ्याक्क मौसमलाई हामीले अङ्ग्रेजीमा वेदर भन्ने रहेछौँ डब्लुइए टिएचइआर वेदर तपाईँले माथि पनि लेख्नुभयो होला है डब्लुइए टिएचइआर वेदर भनेर मैले सुरुमै भनेको थिएँ त्यस्तै मौसम भनेको के हो भनेर पनि तपाईँले सिकाएको थिएँ होइन अब यहाँ तपाईँले पढ्नुभयो यहाँ लेखेको रहेछ मौसम भनेको के रहेछ त कुनै ठाउँमा अथवा कुनै स्थानमा भनौँ होइन अथवा कुनै एरियामा भन्नुहोस् होइन तपाईँले कीको, कीको के हुन्छ त छोटो समयमा होइन परिवर्तन हुने के को के दे के पर को परिवर्तन हुने घामको परिवर्तन हुने होइन त्यस्तै पानीको परिवर्तन हुने कहिले दर्किएर आउँछ कहिले पर्दै पर्दैन होइन त्यस्तै हावाको कहिले विपत्ता हावा लाग्छ हुन्छ कहिले हावै लाग्दैन गर्मी उम्सो हुन्छ त्यस्तै तापक्रमको कहिले एकदम बढेर गर्मी कुनै दिन एकदम चिसो हुने होइन त्यस्तै आर्द्रता भनेको छ यो आर्द्रता भनेको तपाईँलाई थाहा होला कि थाहा छैन भन्नुहोस् हो आर्द्रता भनेको के हो त हावामा भएको पानीको बाफ है त पानीको बाफलाई हामीले के भन्छौँ आर्द्रता भन्छौँ है पानीमा के अरे हावामा भएको पानीको बाफलाई हामीले के भन्छौँ आर्द्रता भन्छौँ है यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त अब पानीमा कस्तो बा हावामा पनि बाफ हुन्छ र भन्नुहुन्छ हो हावा त चलिरहेको हुन्छ सर चलिरहेको हुन्छ होइन के हुन्छ गर्मीको कारणले के हुन्छ पानी के हुन्छ पानीबाट के हुन्छ बाफ बनेर उडिरहेको हुन्छ हो त्यही बाफ के त्यही पानीको बाफ त उड्ने हो नि हो त्यही बाफलाई हामीले के भन्छौँ हावामा भएको त्यो बाफलाई हामीले आर्द्रता भन्छौँ है आजको अवस्थालाई हामीले के भन्ने रहेछ त भाइ बहिनीहरू मौसम भन्ने रहेछौँ जसले अङ्ग्रेजीमा वेदर भनिने रहेछ है यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ लेख्नु है त त्यस्तै यहाँ तपाईँलाई छ हावापानी भनेको कुनै ठाउँमा लामो समयसम्म रहने तापक्रम आर्द्रता वायुमण्डलीय चाप हावापानी र त्यस्तै वायुमण्डलीय अवस्थाहरूको समष्टि रूप हो भनेको छ हेर्नुहोस् के रहेछ त यो हावापानी भनेको के रहेछ त कुनै पनि ठाउँको अथवा स्थानको होइन लामो समयसम्म रहने होइन धेरै दिनसम्म रहने लामो समय भनेको धेरै दिन है त्यो एकछिन मात्र होइन त्यो एक घन्टा दुई घन्टा होइन धेरै दिन लगभग चार पाँच छ सात दिन एक हप्ता होइन समय समयसम्म रहने तापक्रम होइन त्यस्तै आर्द्रता होइन त्यस्तै वायुमण्डलीय चाप होइन वायुमण्डलीय चाप भनेको छ वायुमण्डलमा भएको हावाको चापलाई हामी वायुमण्डलीय चाप भन्छौँ त्यस्तै हावा भयो पानी भयो यस्तै वायुमण्डलीय अवस्थाहरूको के समष्टि रूप हो भनेर यहाँ लेखेको छ है त यो तपाईँले बुझ्नुपर्ने हुन्छ है यहाँसम्म बुझ्नु भएको छ कि छैन भन्नुहोस् यहाँसम्म बुझिरहनु भएको छ पक्कै पनि बुझ्नुभएको छ यदि बुझ्नु भएको छैन भने भाइ प्रश्नहरू सोध्नेमा नि बसालौँ है नजानेको कुरालाई सोध्न पाउने तपाईँको अधिकार हो है त मैले भनिरहेको छु बारम्बार नजानेको कुराहरूलाई तपाईँले सोध्न सक्नुहुनेछ नडराइकन हामी तपाईँलाई उत्तर दिनेछौँ कहाँनिर के बुझ्नुभएको छैन त्यो पनि हामी तपाईँलाई भन्नेछौँ है त कुनै कुरालाई हामीले अथवा मैले रिपिट गरिरहेको छु भने तपाईँले सम्झिनुहोस् त्यो कुरा अलि खास छ है विशेष छ इम्पोर्टेन्ट छ भनेर तपाईँले बुझ्नु होला है त कानमा आएर खुसुखु भनेको नि कसैलाई पनि नभन्नु होला है मैले दुईचोटि भनेको कुराहरू तपाईँहरूले सुन्नु होला है त ल त्यस्तै यहाँ लेखेको रहेछ भाइ कुनै पनि ठाउँको मौसम प्रत्येक दिनमा पनि विभिन्न समयमा बदलिरहन्छ हप्ता दिन महिना महिना दिन वर्ष दिनभरिमा मौसममा निकै परिवर्तन आउँछन् भनेको छ हो हामीलाई थाहा छ कुनै पनि ठाउँको होइन कुनै पनि स्थानको मौसम के हुन्छ कि त प्रत्येक दिन होइन प्र अथवा प्रत्येक दिनमा भनेको एक दिनमै बिहान छुट्टै दिउँसो छुट्टै साँझ छुट्टै राति छुट्टै हुनसक्छ होइन विभिन्न समयमा बदलिरहन्छ के मौसम त्यस्तै कति कुन कतिपय ठाउँमा हप्ता दिनसम्म एकै एउटै रहन्छ त्यस्तै महिना दिनसम्म र वर्ष दिनभरमा मौसममा के हुन्छ निकै परिवर्तन आउने रहेछ है त यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यसै छ यहाँ तपाईँले एउटा क्रियाकलाप दिएको छ तपाईँको काम आइसक्यो यो तपाईँहरूले गर्नुपर्ने हुन्छ क्रियाकलाप एकमा के भनेको छ तपाईँहरूलाई भन्दा तिमी एक हप्तासम्म बिहान विद्यालय जाँदा दिउँसो खाजा खाने समय र बेलुका विद्यालयबाट घर फर्कँदा मौसममा कसरी परिवर्तन आउँछ भनेर सोधेको छ अवलोकन गरी तल दिएको तालिकाअनुसार प्रत्येक दिनको अलग अलग मौसमको रेकर्ड तयार पार भनेको छ अब हेर्नुहोस् पहिलो दिन पहिलो दिन जस्तै तपाईँ विद्यालय जाँदाखेरि के भयो घाम लागेको थियो घाम भनेर लेख्नुभयो होइन त्यस्तै दिउँसो खाजा खाँदाखेरि के हो बादल लागेको थियो बादल लेख्नुभयो त्यस्तै विद्यालयबाट फर्कँदाखेरि घाम लागेको थियो घाम लेख्नुभयो होइन त्यस्तै दोस्रो दिन के हुन्छ विद्यालय जाँदा पानी पऱ्यो ल पानी परेको लेखेँ मैले पानी परेको लेख्नु है घाम लागेको बादल लागेको पानी परेको हुन्छ है पानी लागेको हुँदैन है त लेख्नु पऱ्यो होइन त्यस्तै यहाँ हावा चलेको हावा चलेको पानी परेको घाम लागेको बादल लागेको त्यस्तै यहाँ यहाँ पनि हावा लेख्नुभयो त्यस्तै यहाँ छ हो कस्तो छ चिसो हुनसक्छ होइन चिसो भनेर लेख्नुभयो धेरै चिसो भनेको हो कि चिसो नचिसो छ होइन हावा पनि चल्यो होइन केही चले होइन यस्तो चिसो छ कि कुरै छोडिदिनुहोस् त्यस्तै बादल लागेको त्यस्तै पानी हो यसरी तपाईँको होइन स्कुल जाँदाखेरि अथवा विद्यालय जाँदाखेरि के कस्तो हुने रहेछ त है त पहिलो दिन तपाईँ विद्यालय जाँदाखेरि के भएछ त बिहान स्कुल जाँदा घाम लागेको रहेछ दिउँसो खाँदा खाँदा खाजा खाँदाखेरि बादल लागेको रहेछ विद्यालयबाट घर फर्कँदाखेरि के भएछ त घाम लागिरहेको रहेछ भनेर यसरी लेख्नु के के भइरहेको छ तपाईँको मौसममा होइन तपाईँको ठाउँमा के के कस्तो भइरहेको छ एक हप्ताको तपाईँले लेख्नु पर्ने हुन्छ सात दिनको एक हप्ता भने सात दिन हो है सात दिन मजाले बुझेर होइन के कस्तो भइरहेको छ तपाईँले लेख्नुपर्ने हुन्छ लेख्नु होला ल यसरी हामीले यहाँसम्म पढिसक्यौँ अब हामी हेर्नुहोस् मौसम र हावापानीमा परिवर्तन ल्याउने कारक तत्त्वहरूको बारेमा हामी पढ्दैछौँ है त हेर्नुहोस् यो अगाडिसम्म पढेको कुराहरू हामीले कक्षा चारसम्म पढिसकेका छौँ मलाई विश्वास छ होइन तपाईँहरूले पनि धेरै बुझेर आइसक्नु भएको छ र यदि नबुझेको भए केही भएन मैले फेरि आज पनि तपाईँलाई सिकाएँ है त अब त्यस्तै मौसम र हावापानीमा परिवर्तन ल्याउने कारक तत्त्वहरू के हुन्छ अब के हो भन्दाखेरि एउटा पहिलो त के हुन्छ हाम्रो एउटा वायुमण्डल हुन्छ है त वायुमण्डल भन्ने त थाहा छ नि हाम्रो पृथ्वीको सतहभन्दा माथिसम्म होइन हावा हावा भइरहेको अथवा हावा भएको लेयर भन्छ नि सतहलाई हामीले के भन्छौँ वायुमण्डल भन्छौँ है त त्यस्तै के हुन्छ त ता वायुमण्डलमा तापक्रम परिवर्तन भइरहेको हुन्छ होइन कहिले बढ्छ होइन कहिले घट्छ हो होइन अब घट्ने बढ्ने भइरहेको हुन्छ है त त्यस्तै ताप र प्रकाश लामो समयसम्म हाम्रो पृथ्वीमा आउँदैन कहाँबाट सूर्यबाट है त सूर्यबाट आउने प्रकाशहरू कुनै दिन धेरै लाग्न सक्छ कुनै दिन कम लाग्छ होइन कुनै दिन सिधा तरिकाले आउँछ कुनै दिन बाङ्गोटिङ्गो भएर आउँछ उता सूर्यबाट आएको प्रकाशहरू होइन र जसले गर्दाखेरि के हुन्छ त भाइ जाडो र गर्मी भइरहेको हुन्छ है त हो यस्ता होइन यस्तो पृथ्वीको स्थितिलाई होइन फरक फरक के हुन्छ फरकपन फरक फरक हावापानीमा ल्याउने होइन अथवा फरक फरक हावापानी ल्याउनको लागि विभिन्न तत्त्वहरूले के गरेका हुन्छन् त हाम्रो यो पृथ्वीको हावापानीमा परिवर्तन ल्याइरहेका हुन्छन् जस्तै अब मनसुन हो जलचक्र हो आर्द्रता हो होइन यही कुराको बारेमा हामी यहाँ छलफल गर्ने गर्नेछौँ हेरौँ के लेखेको छ पढौँ है त ल हेर्नुहोस् यहाँ छ तपाईँलाई भनेको छ वायुमण्डलको तापक्रममा परिवर्तन भइरहन्छ होइन अब हामीलाई थाहा छ वायुमण्डल भन्ने के होइन पृथ्वीदेखि के हो त पृथ्वीभन्दा पृथ्वीको सतहभन्दा माथितिरको हावाको के हो त एउटा ठुलो सतह हो जसलाई हामीले वायुमण्डल भन्छौँ है त त्यस्तै वायुमण्डलको तापक्रम के हुन्छ परिवर्तन भइरहने रहेछ होइन त्यस्तै बिहान एउटा दिउँसो एउटा रातिको तापक्रम के हुन्छ त फरक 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 हुन्छ है त बिहान एउटा हुन्छ छुट्टै होइन बिहान चिसो होला त्यस्तै दिउँसोतिर गर्मी हुनसक्छ होइन जा अब त्यस्तै रातितिर के हुनसक्छ चिसो पनि हुनसक्छ गर्मी पनि हुनसक्छ केता पानी पर्छ कि होइन यस्तो फरक फरक हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ त्यस्तै तापक्रम बढ्दा गर्मी हुन्छ हो होइन तापक्रम बढ्यो भने के हुन्छ गर्मी हुन्छ नि त्यस्तै तापक्रम घट्दा के हुन्छ जाडोको अनुभव हुन्छ होइन अब तापक्रम बढ्दाखेरि ए गर्मी भयो भनेर कपडाहरू फाल्नुहुन्छ होइन त्यस्तै तपाईँले अब तापक्रम घट्दाखेरि के हुनुहुन्छ जाडो भयो है ज्याकेट लाउनु पर्छ भन्दै होइन मम्मीहरूसँग ज्याकेटहरू माग्नुहुन्छ होइन त्यो त्यस्तो हुन्छ है त त्यस्तै पृथ्वीको तापक्रम के हुन्छ परिवर्तन आउँदा मौसममा पनि परिवर्तन आउँछ हेर्नुहोस् जसरी तापक्रममा परिवर्तन आउँछ त्यस्तै के हुन्छ त भाइ बहिनीहरू मौसममा पनि परिवर्तन आउने रहेछ परी। अब तपाईँले बुझ्नु पऱ्यो मौसम परिवर्तन भएर तापक्रम परिवर्तन भएअघि तापक्रम परिवर्तन भएर मौसम परिवर्तन भएको हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त अब हामीले के बुझ्यौँ त मैले के बुझेँ भन्दा तापक्रम यदि परिवर्तन आएपछि मौसममा पनि के हुने रहेछ त परिवर्तन आउने रहेछ भन्ने कुरा बुझेँ के कसरी पढ्दै जाउँ है त अनि आएपछि आए म तपाईँलाई सिकाउँछु त्यस्तै पृथ्वीको आफ्नो अक्षमा छैसठी पोइन्ट पाँच डिग्रीको कोणमा रा, ढल्किए ढल्किएर रहेको छ र यसले सूर्यलाई अन्डाकार कक्षमा परिक्रमा गर्छ है त हेर्नुहोस् कस्तो रहेछ भने म तपाईँलाई सि सिकाउँछु यो पृथ्वी भयो हो पृथ्वी अलि यस्तरी ढल्किएको छ है यसरी ढल्किएको छ र पृथ्वी कसरी यो घुम्छ कि यसो यो सूर्यको वरिपरि घुम्छ है त यो सूर्यको के गर्छ त वरिपरि घुम्छ हेर्नुहोस् यो सूर्य भयो यो के हो यो पृथ्वी भयो है यो ठिक चिह्न लगाएको पृथ्वी हो हेर्नुहोस् अब यो पृथ्वी आफ्नो अक्षरको है त अक्षमा के हुन्छ त छैसठी डिग्री कोणमा ढल्किएर बसेको रहेछ र सूर्यलाई के अन्धकार कक्षमा परिवर्तन गर्छ हेर्नुहोस् ऊ आफ्नो अक्षमा 66.5 पोइन्ट पाँच डिग्री कोणमा ढल्केर बसेको छ होइन त्यस्तै जुन अन्धाकार कक्षमा उसले परिक्रमा गर्ने रहेछ है त कसले पृथ्वीले के सूर्यको भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ सूर्यलाई परिक्रमा गर्ने हेर्नुहोस् तपाईँलाई सोधेको भनेको छ यी कुराहरू तपाईँले बुझ्नुपर्छ है सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वीमा सूर्यको प्रकाश कहिले सिधा पर्छ भने कहिले छड्के पर्छ मैले अघि पनि भनेको थिएँ होइन के हुने रहेछ त अब यो छैसठी डिग्री कोणमा ढल्केर बसेको रहेछ हाम्रो पृथ्वी होइन त्यस्तै अब सूर्यको वरिपरि घुम्छ हामीलाई थाहा छ एक वर्षमा तिन दिनमा ठ्याक्क घुमेर अगाडिको पोजिसनमा आउँछ है जस्तै मानौँ यहाँदेखि पृथ्वी घुम्न सुरु गर्यो ऊ त्यहाँनिरको पोइन्टमा ठ्याक्कै यहाँनिर आउनलाई यहाँनिर आउनलाई कति दिन लाग्छ त तिन सय पैँसठी दिन लाग्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त त्यस्तै के हुने रहेछ त घुम्दाखेरि कहिले सूर्यको प्रकाश सिधा हुने रहेछ सिधा होइन कहिले के पर्ने रहेछ त छड्के पर्ने रहेछ त्यस्तै सूर्यको प्रकाश सधैँ एकनाशले पर्दैन हाम्रो यो पृथ्वीमा सूर्यको प्रकाश कहिले पनि एकनाशले पर्दैन है त त्यस्तै अब जतिखेर सूर्यको प्रकाशहरू सिधा पर्छ त्यतिखेर गर्मी समय हुन्छ होइन गर्मी हुन्छ हामीलाई धेरै अथा गर्मी हुन्छ जतिखेर बाङ अथवा छडकरी पर्छ त्यतिखेर हामीलाई जाडो पर्छ है त जाडो हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस् त्यस्तै सूर्यबाट पृथ्वीमा पाइने ताप र प्रकाश कहिले बढी त कहिले घटी हुन्छ होइन त हो नि अब थाहा पाउनुभयो नि तपाईँले छडकरी घुम्ने रहेछ जसको कारण के हुने रहेछ त ता, कहिले तापक्रम ताप र प्रकाश होइन ताप भनेको तापक्रम त्यस्तै सूर्यले के दिन्छ हामीलाई ताप शक्ति र प्रकाश शक्ति दिन्छ नि हो यिन दुइटा शक्ति कहिले बढी हुने रहेछ र कहिले घटी हुने रहेछ भन्ने कुरा यहाँ सिकाएको छ त्यस्तै सूर्यको प्रकाश सिधा परेको भागमा दिन लामो हुन्छ जुन दिन सूर्यको प्रकाश सिधा परिरहेको हुन्छ त्यतिखेर के हुने त हाम्रो पृथ्वीमा के हुने दिन लामो न लामो हुने रहेछ त्यस्तै ताप तथा प्रकाश लामो समयसम्म आउँछ होइन लामो समयसम्म आइरहेको नि त त्यस भएर के हुने रहे रहेछ त भन्नुहोस् त भाइ सूर्यको प्रकाश यदि सूर्यको प्रकाश सिधा पऱ्यो भने के हुने त हाम्रो दिन लामो हुने रहेछ त्यतिखेर के हुने त ताप र प्रकाश लामो समयसम्म हाम्रो पृथ्वीमा आउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ र जस कारण गर्मीयाम हुने रहेछ त्यतिखेर के हुने त गर्मी मौसम हुने रहेछ है त त्यस्तै सूर्यको प्रकाश छड्के परेको भागमा के हुन्छ त दिन एकदम छोटो हुन्छ होइन र रा ता ताप तथा प्रकाश के हुन्छ छोटो समय मात्र आउँछ र जाडोयाम हुन्छ भनेको छ है तपाईँले बुझ्नु पऱ्यो यो किन जाडो भइरहेको छ भन्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो त हाम्रो पृथ्वीमा सूर्यको प्रकाश के छड गरिहाल्छ होइन छड्के परेको छ होइन त्यस्तै छड्के परेपछि के हुन्छ त ताप तापक्रम के हुन्छ घट्छ घट्दाखेरि के हुन्छ जाडोयाम हुने रहेछ भनेर रहे बुझ्नु पर्यो त्यस्तै ते गर्मी सिजन हाम्रो अब अहिले गर्मी मौसम लागिरहेको छ भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ त हाम्रो पृथ्वीमा सिधा रेखाहरू परिरहेका छन् होइन जसकारण दिन पनि लामो हुन्छ धेरै बेरसम्म के हुन्छ त सूर्यको प्रकाश हाम्रो पृथ्वीमा आइरहेको छ र त्यसै कारण के हुन्छ त गर्मी भएको रहेछ भनेर रहे तपाईँले बुझ्नुपर्ने हुन्छ है त यहाँसम्म बुझ्नु भएको छ कि भएको छैन भन्नुहोस् केही प्रश्नहरू छ भने सोध्नु होला है सोध्नु होला मैले सोध्नु होला भनिरहेको छु फेरि सोध्ने ए सरले के भन्नु होला यताउता केही हुँदैन सोध्ने नजाने कुराहरू सोध्ने यसरी के हुन्छ त भाइ बहिनीहरू पृथ्वी र सूर्यको स्थितिले गर्दा के गर्छ त मौसम तथा हावापानीमा पनि के गर्ने रहेछ फरक बनाइदिने रहेछ है त परिवर्तन भइरहने रहेछ केमा हावापानीमा पृथ्वीको स्थिति एक होइन पृथ्वी पृथ्वीको स्थितिका साथै निम्नलिखित महत्त्वहरूले मौसम तथा हावापानीमा परिवर्तन ल्याउँछ भनेको छ हेर्नुहोस् पृथ्वीको कारणको साथ के हुने त यहाँ तल दिएका तत्त्वहरूले यहाँ तल दिएका तत्त्वहरूले के हुने त मौसम तथा हावापानीमा पनि परिवर्तन ल्याउने रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त ल अब हेरौँ के के रहेछन् भाइ बहिनीहरू यहाँ तल दिएको छ दिएका कुराहरूलाई पढौँ बुझ्ने प्रयास गरौँ है ल यहाँ छ मनसुन भनेर तपाईँलाई भनेको छ अब मनसुन भनेको के हो अघि मैले भनेको थिएँ बङ्गालको खाडीबाट के आउँछ त हावा आउँछ होइन ठुलो मात्रामा हावा आउँछ जसले के गर्छ त पानी पार्छ होइन पानी पार्छ त्यसलाई हामीले मनसुन भनेका थियौँ अब हेरौँ के लेखेको रहेछ यहाँ बङ्गालको खाडीबाट जलवाष्प बोकेर बहने हावालाई मनसुन भनिन्छ है हेर्नुहोस् के भनिने रहेछ त यो बङ्गाल भन्ने एउटा खाडी छ होइन यो बङ्गलादेश र ठ्याक्कै इन्डियाको बिचमा पर्छ इन्डियाको तपाईँले उकिन्नुभएको होला पक्कै पनि एटलस होइन त्यो एटलसमा हेर्नुहोस् त त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो समुद्र हो है बङ्गालको खाडी भनेको एउटा समुन्द्र होइन बङ्गलादेशको नजिक भएर त्यहाँ के भनेको बङ्गालको खाडी भनेको है त त्यहाँबाट के हुने रहेछ त्यो हावा आउने रहे रहेछ त्यो हावामा के हुनु रहेछ हुने रहेछ त पानीको बाफ हुने रहेछ है त त्यसलाई नै हामीले के भन्ने रहेछौँ मनसुन भन्ने नै रहेछ हामीले मनसुन भन्ने रहेछौँ यसले के गर्ने रहेछ त दक्षिणी एसियामा पानी पार्छौँ हेर्नुहोस् कहाँ पार्ने रहेछ त दक्षिणी एसियामा है त हामी एसियाको दक्षिणी भागमा छौँ है भूभागमा छौँ त्यस्तै नेपाललेमा यस हावाले ठुलो वर्षा गराउँछ अरे हेर्नुहोस् यो जतिखेर मा को यो मनसुन सुरु हुन्छ यतिखेर के हुने रहेछ त नेपालमा धेरै न धेरै के हुने रहेछ ठुलो मात्रामा पानी परिरहने रहेछ होइन कहिले कसो त एक हप्तासम्म पानी परिरहेको हुन्छ कतिखेर हुने रहेछ त यो मनसुन सुरु भएपछि है त्यस्तै नेपालमा सामान्यतया जेठको दोस्रो हप्ता सातादेखि अथवा हप्ता भनौँ मनसुन सुरु हुने भए पनि जलवायु परिवर्तनले गर्दा मनसुनको समय पनि परिवर्तन आइरहेको छ हेर्नुहोस् के रहेछ त भाइ बहिनीहरू यो जेठको दोस्रो हप्तातिरबाट के हुने रहेछ त यो मनसुन सुरु हुने रहेछ कहाँ नेपालमा हाम्रो देश नेपालमा जसले गर्दाखेरि के हुन्छ भारी ठुलो वर्षा हुने रहेछ र जलवायु परिवर्तनको कारणले गर्दाखेरि मौसम मनसुनको समयमा पनि परिवर्तन आइरहेको हामीले देख्न सक्छौँ भनेको छ है त यो था शा। आ, कुरा तपाईँलाई थाहा छ ल अब यहाँ मनसुनको बारेमा हामीले पढ्यौँ कहाँबाट के होइन बंगालको खाडीबाट आउने रहेछ होइन ठुलो हावा हो जसले के गर्ने रहेछ त ठुलो वर्षा गराउने रहेछ कतातिर दक्षिणी एसियातिर होइन पानी पार्ने रहेछ भन्ने कुरा थाहा पायौँ र जलवायु परिवर्तनको कारणले के हुने रहेछ त यो मनसुनको समयमा पनि परिवर्तन हामीले देखिरहेको छौँ भनेर यहाँ लेखेको छ है त त्यस्तै छ अब अर्को जलचक्र भनेको छ अब जलचक्र भनेको के होला के थाहा छ तपाईँहरूलाई मैले अघि पनि भनेको थिएँ वाटरसाइकल भनेर होइन हो अब यही हो है त वाटरसाइकल भनेर पनि भनेको थिएँ यसको बारेमा थोरै चर्चा पनि दिएको थिएँ तपाईँहरूले पक्कै पनि सम्झिरहनु भएको छ होला यदि भुल्नुभएको छ भने केही भएन म अहिले फेरि पनि दोहोऱ्याउँछु है त्यस्तै के छ सूर्यको प्रकाश तथा तापले गर्दा पृथ्वीको सतहमा भएको पानी के हो बाष्पीकरण भएर माथि उठ्छ र चिसिएर भादल भन्छ भनेको छ हेर्नुहोस् के हुँदो रहेछ त भाइ बहिनीहरू हेर्नुहोस् यो पृथ्वीमा भएको पानी के त के हुन्छ भन्नुहोस् त यो पृथ्वीमा भएको पानी होइन पृथ्वीको सतहमा भएको पानी के हुन्छ त बाष्पीकरण भएर माथि उठ्छ र चिसिएर बादल भन्छ र तपाईँलाई थाहा छ यो बाष्पीकरण भनेको के हो भनेर अगाडिको पाठमा पढ्नुभएको थियो होइन के के थियो त ल भन्नुहोस् त बाष्पीकरण भनेको के पढेर भन्नुभयो हो तरल पदार्थ होइन तताउँदाखेरि ग्यास अवस्थामा परिवर्तन हुन्छ भन्ने यसलाई हामीले के भन्छौँ वाष्पीकरण भन्छौँ भनेर पढेका थियौँ है त पानी भनेको तरल पदार्थ हो होइन घाम लाग्छ घाम लागिसकेपछि के हुन्छ त भन्नुहोस् अब त्यो पानी त तातिन्छ पानी तातिँदाखेरि के हुन्छ बाफ उड्छ हो त्यो बाफ माथि होइन तरलबाट बाफमा परिवर्तन हुनेलाई अथवा परिणत हुनेलाई हामीले के भनेका थियौँ त बाष्पीकरण भनेर अगाडिको पाठमा पढेको है त्यही कुरा यहाँ फेरि दोहोरिरहेको छ है त्यही भएर अगाडिको पाठहरूलाई हामीले राम्रोसँग पढ्नुपर्ने हुन्छ है तपाईँहरूले पनि ध्यान दिएर पढ्नुहोला होइन उडेर माथि जाने रहेछ आकाशमा वायुमण्डलतिर र त्यहाँ गएर के हुने रहेछ चिसिन्छ चिसिसकेपछि के भन्छ बादल बन्छ र बादल बन्नु प्रक्रियालाई होइन चिसिनुलाई हामीले के भन्थ्यौँ भन्नुहोस् त बाफ चिसिएर पानी बन्नुलाई के भन्थ्यौँ द्रवीकरण भनेर पढेको पढ्नुभएको थियो होला है त द्रवीकरणमा के पढ्नुभएको थियो त ग्यासले चिस्याउँदा अथवा होइन तरल पदार्थमा अथवा तरलमा परिवर्तन हुन्छ भने त्यसलाई के भन्थ्यो द्रवीकरण भनेर हामीले पढेका थियौँ जसलाई हामीले कन्डन्सिएसन पनि भन्छौँ भाइ भनेर मैले धेरै पढाएको थिएँ है त चित्र पनि गराउनुहोस् भनेको थिएँ सायद तपाईँहरूले गराउनु भएको छ होला है त चिसिएपछि के हुने बादल हुने रहेछ बादलबाट वर्षाका रूपमा पानी फेरि पृथ्वीमा नै के हुन्छ फर्किन्छ होइन के हुने त भाइ बहिनीहरू बादल बन्ने बादल बनिसकेपछि के हुने त वर्षाको रूपमा अथवा पानीको रूपमा फेरि कहाँ कहाँ हुने रहेछ त पृथ्वीमा नै फर्किने रहेछ के यताबाट गएको बाफ फेरि पानी बनेर पुनः फेरि पृथ्वीमा फर्किने रहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला त्यस्तै यसलाई नै के भनिन्छ जलचक्र भनिन्छ है यसलाई नै जलचक्र भनिन्छ है त यसलाई जलचक्रलाई वाटरसाइकल भन्छ लेख्नुहोस् मनसुनलाई मनसुनै भन्छ है जलचक्रलाई वाटरसाइकल भनिन्छ त्यस्तै जलचक्रका कारणले पृथ्वीमा वर्षा हुन्छ भनेको छ तपाईँले बुझ्नु पऱ्यो पृथ्वीमा वर्षा कसरी हुन्छ भाइ बहिनीहरू भन्यो भने तपाईँले के भन्नु पऱ्यो त जलचक्रका कारणले हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो हुन्छ है त त्यस्तै छ अब हामी आर्द्रताको बारेमा पढौँ सबैजनाले हेर्नुहोस् आर्द्रता भनेको छ यो आर्द्रता भनेको तपाईँलाई अङ्ग्रेजीमा ह्युमिडिटी भन्छ है त ह्युमिडिटी भन्छ ह्युमिडिटी अथवा ह्युमिडिटी त के भन्नुहुन्छ भन्नुहोस् ह्युमिडिटी भन्छ है आर्द्रता भनेको के हो त भाइ बहिनीहरू हावामा भएको के हो पानीको बाप है त हावामा भएको पानीको बापलाई हामीले के भन्छौँ आर्द्रता भन्छौँ है त अब के लेखेको छ हेरौँ हावामा भएको जलवाष्प हेर्नुहोस् जलवाष्पको मात्रालाई आर्द्रता भन्छ यो जलवाष्प भनेको थाहा छ पानीको बाफै हो भन्ने कुरा तपाईँलाई थाहा छ था है त हावामा भएको जलवाष्पको मात्रालाई आद्रता भनिन्छ सूर्यको तापले पानी बाफ बनेर कहाँ जान्छ त वायुमण्डलमा पुग्छ हेर्नुहोस् यो जलवाष्प भनेको के हो पानीको बाफ है त हावामा भएको पानीको बाफलाई होइन पानीमा पानीको बाफको मात्रालाई नै हामीले के भन्छौँ आर्द्रता भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै के हुने रहेछ त सूर्यको तापले होइन सूर्यबाट आएको किरणको होइन तातोपनले के हुने रहेछ त भाइ पानी बाफ बनेर कहाँ जाने रहेछ त वायुमण्डलमा पुग्ने रहेछ होइन यो जलवाष्पले गर्दा हावा ओसिलो हुन्छ के हुने त हावा एकदम ओसिलो हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ जलवाष्प धेरै भएको हावालाई आद्रा हावा र कम भएको हावालाई शुष्क हावा भनिन्छ हेर्नुहोस् ल हेर्नुहोस् के भनेको छ हेर्नुहोस् के हुने रहेछ त जलवाष्प भनेको यो पानीको बाप धेरै भएको हावालाई हामीले आद्रा हावा भन्छौँ त्यस्तै पानीको बाप कम भएको हावालाई हामीले के भन्छौँ शुष्क हावा भनिन्छ यो तपाईँले लेहन लेख्नुपर्छ है मिलाएर के लेख्नु पऱ्यो ल यहाँ लेख्नुहोस् पानीको बाप हावामा के छ धेरै छ भने के भन्छौँ हामी धेरै भए के भन्ने धेरै भए आद्रा हावा भन्ने आद्रा हावा होइन त्यस्तै पानीको बाफ हावामा कम छ भने कम भयो के भन्छ शुष्क हावा भन्ने छ है यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू लेख्नुहोस् है त यो सार्नु भयो होला सार्ेको भए धेरै राम्रो सार्नुहोस् है पानीको बाप हावामा धेरै भए आद्र हावा पानीको बाप हावामा कम भए शुष्क हावा भनेर तपाईँले बुझ्नु पऱ्यो है त त्यस्तै बढी आर्द्रता हेर्नुहोस् बढी आर्द्रतायुक्त हावा बहँदा वर्ष हुन्छ हेर्नुहोस् यदि के भयो त यदि हावामा बढी आर्द्रता भयो भने के हुन्छ त वर्षा हुने रहेछ पानी पर्ने भन्ने कुरा तपाईँले आर्द्रतामा पढिसक्नुभयो है त यसरी हामीले के थाहा पायौँ त यो हावापानीमा अथवा मौसममा परिवर्तन ल्याउने तत्त्वहरू के रहेछन् त एउटा पृथ्वीको के भन्नुहोस् स्थितिकै कारण है त पृथ्वीको कारणले पनि हुने रहेछ अनि कसरी त आफ्नो अक्षरमा छैसठी पोइन्ट डिग्री ढल्किएर बसेको हुन्छ र पृथ्वीमा बेला बेलामा के हुन्छ त कहिले सिधा रेखाहरू पर्छन् होइन कहिले सिधा घाम पर्छ प्रकाश पर्छ कहिले के हुन्छ त छड्के प्रकाश पर्ने रहेछ त्यसरी भयो त्यसरी मनसुन सुरु भएपछि पनि हुने रहेछ हावापानी मौसममा परिवर्तन त्यसैपछि जलचक्रले पनि धेरै ठुलो भूमिका खेल्ने रहेछ त्यसै आर्द्रताले पनि होइन जसलाई हामीले ह्युमिडिटी भन्छौँ आर्द्रताले पनि के गर्छ त भाइ बहिनीहरू मौसम र हावापानीमा पर परिवर्तन ल्याउने काम गर्ने भन्ने कुरा तपाईँले पढिसक्नुभयो धेरै कुरा सिक्नुभयो त्यस्तै आध्रा हावा भनेको रहे के रहेछ पानीको बाप हावामा धेरै भए के हुनु रहेछ त धेरै हुनुलाई हात्रा हावा भनिन्छ होइन त्यस्तै पानीको बाप हावामा कम हुनुलाई के भनिन्छ त शुष्क हावा भनिन्छ यहाँ मैले तपाईँलाई यहाँ लेखिदिएको पनि छु ट्याक सार्नु होला सारिसक्नु भएको होला है ल अब हामी अगाडि बढौँ त्यस्तै अब हेर्नुहोस् अब हेर्नुहोस् है हामी अब भविष्यवाणीतिर जाँदैछौँ ट्याक्क आजको मौसम के हुन्छ बिहान उठेर होइन ठ्याक्क तपाईँले भन्न सक्नुहुन्छ है त त्यस्तै छ भाइ बहिनीहरू मौसमको भविष्यवाणी भनेको छ अब अब हामीले मौसमको पनि भविष्यवाणी गरिदिन्छौँ के तपाईँलाई थाहा होला गाउँघरतिर ज्योतिषीले भविष्यको बारेमा भन्छ भन्छ नि त्यस्तै अब हामीले के गर्नु लान्छौँ त मौसमको पनि भविष्य गर्न ला है त हेर्नेछौँ अब यो मौसम भविष्यवाणीलाई हामीले अङ्ग्रेजीमा मौसम भनेको त हामीलाई थाहा छ के भन्छौँ वेदर भन्छ डब्लुएटिएचर -E -E वेदर होइन भविष्यवाणी भनेको फरकास्टिङ भन्ने है त फरकास्टिङ हेर्नुहोस् वेदर फरकास्टिङ भनेको मौसमको भविष्यवाणी भनिने रहेछ है ल अब के होला त यो मौसमको भविष्यवाणीमा केही थाहा छ भने दुई चार शब्द तपाईँको पनि सुन्न पाएँ धेरै भाग्य हुन्थ्यो मेरो ल भन्नुहोस् ल बोलाउँ बोलाउँ सबैजनाले के हो ल खै त केही आवाजै आएन त अब के होला सामान्य भाषामा के हुन्छ होइन आजको दिनमा मौसम के कस्तो हुन्छ भनेर भविष्यवाणी गर्नुलाई मौसमको भविष्यवाणी गर्न सकिन्छ यति पनि त भन्न सक्नु पऱ्यो नि अब ठीक हो कि गलत हो यहाँ तल पढ्दै पढ्दा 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 थाहा हुन्छ है था। त ल सुरु गरौँ तपाईँहरूले गर्नु भएन मौसमको भविष्यवाणीको बारेमा अब हामी पढौँ है त अब बारे थाहा पाउनु हामी सबैको लागि आवश्यक छ है त मौसमको बारेमा किन थाहा पाउनु पऱ्यो सर भन्नु होला मानव तपाईँले आज टन्न आलु रोप्नुभयो बारीमा होइन दिउँसो घना घोर धेरै ठुलो वर्षा आयो भने त्यो रोपेको काम लाग्छ लाग्दैन नि है त्यस्तै मानौँ आज अलिअलि पानी परिरहेको छ धान रोप्नुभयो गरेर खेतमा होइन पानी नै परेन ल दुई चार दिन पानी नै परेन तपाईँको बिहाको त्यो धानको बिउहरू सब मर्छ तपाईँले लगाएको रोपेको धानको बिउ सबै मर्छ सबै मर्छ है कामै लागेन त्यही भएर हामीले के गर्नुपर्छ त मौसमको बारेमा पनि थाहा पाउनु पर्ने रहेछ भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त तपाईँले दिमागमा सोच्नुपर्ने हुन्छ त्यसै छ मौसमको भविष्यवाणीबाट सबैलाई समयमा नै आफ्नो कार्यका बारेमा तयारी गर्न सहयोग पुग्छ हेर्नुहोस् हेर्नुहोस् मैले अघि भने नि बिहाडको कुरा गरेँ होइन त्यस्तै आलुको कुरा गरेँ तपाईँले थाहा पाइसक्नुभयो के हुँदो त हामीले यदि मौसमको भविष्यवाणी गऱ्यौँ भने के हुँदो त हामीले कुन समयमा के काम गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु हुनेछ त्यस्तै मौसमको भविष्यवाणी भनेको के हो भनेर सोधेको छ तिमीले रेडियोले समाचारमा समाचारको अन्त्यमा भन्ने गरेको मौसम सम्बन्धी विवरण सुनेका छौ भनेर सोधेको छ त्यस्तै मौसमको भविष्यवाणी कसरी गरिन्छ होला अहिलेको मौसम कस्तो छ अवलोकन गर भनेको छ तपाईँहरूले यो गर्नु पर्ने हुन्छ अब यसको उत्तरहरू तपाईँले थाहा पाउनुहुन्छ है त ल हेर्नुहोस् ल हेर्नुहोस् पहिले र अहिलेको मौसमको विस्तृत अवलोकन गरी केही समयपछिको मौसमबारे बताउनुलाई मौसमको भ भविष्यवाणी भनिने रहेछ अथवा भनिन्छ अब मौसम, मौसम भविष्यवाणी भनेको रह के रहेछ त अहिले र पहिलेको होइन जस्तै पहिलेको आजभन्दा चार पाँच दिन अगाडिको मौसम र अहिलेको अहिले चलिरहेको के को भन्नुहोस् त मौसमको होइन अवलोकन गरेर त्यतिखेर के कस्तो थियो अहिले के कस्तो छ अब आउने मौसम कस्तो हुनसक्छ भनेर हामीले के गर्छौँ त अवलोकन गर्ने के होइन केही रिडिङहरू गर्ने रहेछौँ होइन स्टडी गर्ने रहेछौँ पढ्ने रहेछौँ हो यसलाई नै हामीले होइन पढेर होइन अब आउने पछिको मौसमबारे हामीले केही कुरा भन्छौँ होइन भन्छौँ त्यसलाई नै हामीले के भन्छौँ मौसमको भविष्यवाणी भनिन्छ भनेर लेखेको छ हेर्नुहोस् त्यस्तै यसरी लगातार कुनै ठाउँको मौसमको अवलोकन गर्नाले त्यस ठाउँको मौसमको भविष्यवाणी गर्न सकिन्छ भनेको छ हेर्नुहोस् यदि हामीले लामो समयसम्म होइन कुनै पनि ठाउँको के गरिरहेका छौँ त मौसमको अवलोकन गरिरहेका छौँ होइन त्यहाँ के कस्तो मौसम भइरहेको छ तपाईँको गाउँठाउँमाथि भनेर तपाईँले मौसमको होइन अवलोकन गरिरहनु भएको छ भने तपाईँले होइन तपाईँको आफ्नो गाउँको मौसमको भविष्यवाणी गर्न सक्नुहुने रहेछ भन्ने कुरा यहाँ लेखेको छ है त भाइ बहिनीहरू भा� पनि सक्नुहुन्छ हामीले जति धेरै ठाउँ र अवधिसम्म मौसमको अवलोकन गर्छौँ त्यति नै भरपर्दो तरिकाले भविष्यवाणी गर्न सहयोग पुग्छ भनेको छ है अब तपाईँले सधैँ होइन पानी पर्दाखेरि कस्तो हुन्छ आकाश त्यो हेर्नुभयो होइन त्यस्तै घाम लाग्दाखेरि के कस्तो हुन्छ भनेर हेर्नुभयो थाहा पाउनुभयो भने तपाईँले भविष्यवाणी गर्न सक्नुहुन्छ भनेको त्यस्तै भाइ बहिनीहरू मौसमको भविष्यवाणी गर्ने केही सरल उपाय तल दिएको छ हेर्नुहोस् अब हामीले के कसरी मौसमको भविष्यवाणी गर्न सक्छौँ त होइन के तपाईँलाई सजिलो उपायहरू दिएको छ अब ती उपायहरू के कस्ता हुन् हेरौँ है त वर्षा या मा हेर्नुहोस् वर्षा या मा बिहानैदेखि चर्को घाम लागेर दिउँसो पानी पर्ने सम्भावना हुन्छ हेर्नुहोस् यदि तपाईँको वर्षा पानी पर्ने समय छ सिजन आएको छ भने यदि बिहान के भयो बिहानदेखि मजाले चर्को, चर्को दिन दिन न चर्को घाम लाग्यो भने दिउँसो पानी पक्कै पर्छ भनेर तपाईँले के गर्नु पर्यो त भविष्यवाणी गर्नुपर्छ है त सम्भावना हुने रहेछ है पानी पर्ने त्यस्तै बिहानदेखि सामान्य बदली भएको छ भने दिनभरि दिनभरि पानी नपर्न सक्छ भनेको छ हेर्नुहोस् यदि बिहानदेखि होइन के छ त कहिले घाम लाग्छ कहिले पानी पर्दैन कहिले हावा जस्तो हावा चलेको छ होइन हावा चल्छ भने तपाईँले के बुझ्नु पर्यो त आज पानी पर्दैन भनेर बुझ्न सक्नुहुनेछ त्यस्तै घाम एक्कासी चर्को भयो भने पनि के हुन्छ त पानी पर्न सक्छ भनेर तपाईँले बुझ्नु पऱ्यो है त एकाएक जाडो समयमा अब एकाएक के भयो त घाम चर्किन थाल्यो होइन था? घाम के भयो एकदम चर्को लाग्न थाल्यो भने तपाईँले था के बुझ्नु पर्यो त पक्कै पनि पानी पर्ने सङ्केत हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै सामान्यतया घाम लागिरहे हुरी बतास चल्ने सम्भावना हुन्छ है त हेर्नुहोस् पानी परिरहेको बेलामा खासै हुरी बतास चल् रहन्छ जब घाम लागिरहेको हुन्छ होइन त्यतिखेर के हुने रहेछ त हुरी रहे बतास चल्ने सम्भावना बढी हुने रहेछ त्यस्तै आकाशमा एक्कासी कालो बादल बढ्यो भने पानी पर्न सक्छ के हुनु रहेछ भाइ बहिनीहरू आकाशमा एक्कासी होइन कालो बादल एकदम बढ्यो घनघोर कालो बादल लाग्यो भने के हुँदो त पानी पर्ने सङ्केत दिएको रहेछ यो कुरा बुझ्नु होला त्यस्तै छ हाम्रो देशमा वर्षायामको अन्त्यतिर बादल पश्चिमबाट पूर्वतिर था? जान थाल्यो भने त्यसको केही दिनपछि पानी पर्न बन्द हुन्छ हेर्नुहोस् अब हेर्नुहोस् है अब हाम्रो देशमा हामीले के बुझ्नु पऱ्यो त यदि पश्चिमतिरबाट पूर्वतिर के जान थाल्यो त बादल जान थाल्यो भने तपाईँले के बुझ्नु पर्यो त ल अब पानी पर्दैन होइन अब पानी पर्न बन्द हुन्छ भनेर तपाईँले बुझ्नु त्यस्तै पूर्वबाट पश्चिमतिर बादल जान लागेको छ भने तपाईँले बुझ्नु ल अब चाहिँ पानी पर्छ पर्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै यहाँ छ हाम्रो देशका विभिन्न ठाउँहरूमा मौसमका फरक होइन मौसमका कारक तत्त्वहरू नाप्ने यन्त्रहरू जडान गरी मौसममा अध्ययन होइन अध्ययनशाला निर्माण गरिएको छन् तिनै अध्ययनशालाबाट प्राप्त सूचनाका आधारमा कसै कसरी मौसम परिवर्तन भइरहेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ यसबाट मौसमको भविष्य गरिन्छ भनेको छ त्यस्तै के रहेछ भने भाइ बहिनीहरू हाम्रो देशमा के रहेछ त हाम्रो देश नेपालले होइन विभिन्न ठाउँहरूमा होइन यस्तो मौसम हावापानी होइन परिवर्तन कसरी हुन्छ भन्ने कुराहरू तपाईँले अघि कारक तत्त्वहरू पढ्नुभयो त्यस्ता तत्त्वहरू राखेको रहेछ ठाउँ ठाउँमा होइन अनि के गर्ने रहेछ त अध्ययन अध्ययनहरू गर्ने रहेछ जसरी पढिरहनु भएको छ नि त्यस्तै गरेर अरू तो तो अरू मान्छेहरूले पढ्ने रहेछन् होइन त्यहाँबाट उनीहरूले थाहा पाउने रहेछन् मौसम परिवर्तन भएको छ कि छैन भन्ने कुरा उनीहरूले थाहा पाउने रहेछन् है त्यस्तै यसबाट मौसमको के हेर्ने रहेछन् त भविष्यवाणी गर्ने रहेछन् भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो है सजिलो छ है त भाइ बहिनीहरू त्यस्तो गाह्रो केही छैन त्यस्तै यहाँ छ आजभोलि पृथ्वीलाई परिक्रमा गरिरहने मौसम भू उप खिचेका चित्रहरूबाट आकाशमा बादलको स्थिति र गति हेरेर मौसमको भविष्यवाणी गरिने रहेछ है त के रहेछ त भाइ बहिनीहरू आजभोलि के हुने रहेछ त यो पृथ्वीलाई परिक्रमा गर्ने है त पृथ्वीलाई परिक्रमा गरिरहने मौसम भू खिचेको है त माथिबाट भू खिचेका चित्रहरूबाट आकाशमा होइन बादलको स्थिति के कस्तो छ भन्ने कुराहरू तपाईँले भन्नुहोस् त के हुने रहेछ त के कस्तो स्थिति छ बादलको स्थिति के कस्तो छ भनेर हेरेर हामीले के गर्ने रहेछौँ त मौसमको भविष्यवाणी गर्ने रहेछौँ है त ल त्यस्तै बेल बेलुन हेर्नुहोस् बेलुन र मौसमी नक्साका आधारमा पनि मौसमको भविष्यवाणी गर्न सकिन्छ यसरी गरिएका भविष्यवाणी धेरै भरपर्दा हुन्छन् हेर्नुहोस् कसरी कसरी गरेका भविष्यवाणीहरू धेरै भरपर्दा हुने रहेछन् त पृथ्वीलाई पराक्रम गर्ने होइन मौसम भू खिचेको चित्रहरूमा होइन बादलको स्त्री स्थितिहरू हेरेर होइन मौसमको भविष्यवाणी गर्दाखेरि के हुने रहेछ भरपर्दो हुने रहेछ त्यस्तै बेलुन र मौसमी नक्साको आधारमा हामीले मौसमको भविष्यवाणी गऱ्यौँ भने के हुने रहेछ त हामीले गरेको भविष्यवाणी के हुने रहेछ धेरै भरपर्दो हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है ल यसरी हामीले यो पाठ दसमा रहेको मौसम भन्ने पाठ पढिसकेका छौँ भाइ अब हामी केही छिन अभ्यास गर्नेछौँ र अभ्यास गरिसकेपछि के गर्नेछौँ त हाम्रो भिडियो अन्त्य हुनेछ तपाईँहरू खेल्न जानु होला है त ल अब एकैछिन पढ्नुहोस् है एकैछिन पढ्ने अब अभ्यास मेन आयो है अभ्यास गर्ने अभ्यास गरिसकेपछि तपाईँहरू कहाँ जाने त अब खेल्न जानुहोस् है खेल्न जानु होला मैले तपाईँलाई छुट्टी दिन्छु ल अब भाइ बहिनीहरू अब हामीले के गर्नु पऱ्यो त अभ्यासमा एक नम्बरमा तपाईँले भनेको छ क नम्बर भनेर दिएको छ र यहाँ खाली ठाउँमा भर भनेको रहेछ अब खाली ठाउँ भर्ने भन्ने हाम्रो दिमागमा आइसक्यो भू उपग्रहबाट खिचिएका डटा डा आधारमा गरिएको मौसमको भविष्यवाणी भर पर्दो हुन्छ भनेको चाहिँ के हो चित्र भन्नु है त के भन्छ चित्रको चित्र अथवा तस्विर भने पनि हुन्छ अब तपाईँले जे गरे पनि हुन्छ ल लेखौँ भू उपग्रहबाट खिचिएका तस्विर लेखौँ है त कि चित्र लेख्ने ल चित्रहरूबाट भनौँ न अथवा चित्रका लेखे पनि भयो चित्रका आधारमा के हुने रहेछ त गरिएको मौसमको भविष्यवाणी भरपर्दो हुने रहेछ त्यसै गरी ख नम्बरमा छ तापक्रमको परिवर्तनले पृथ्वीको डटरटमा परिवर्तन आउँछ भनेको छ केमा मौसममा मौसममा है त्यस्तै गरमहरूमा छ मौसम ठाउँअनुसार डट डट हुन्छ भनेको छ के हुन्छ फरक फरक हुन्छ है फरक फरक हुन्छ है त जस्तै तपाईँको घरतिर अहिले के छ टन टनाटन घाम लागिरहेको छ है यति धेरै घाम लागेको छ कि तपाईँ नै अब गर्मी भयो भनेर बसिरहनु भएको छ त्यस्तै अहिलेकै समयमा तपाईँको मामा घरतिर मजाले पानी परिरहन सक्छ है त हो त्यसैले हामीले थाहा पाउनु पऱ्यो ए मौसम त ठाउँअनुसार फरक फरक हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ त्यसै गरी छ भाइ बहिनीहरू यहाँ घ नम्बरमा वर्षायममा बिहानदेखि घाम लागेमा दिउँसो के हुनसक्छ त पानी पर्न सक्छ है त यो तपाईँले यो भविष्यवाणी गर्ने तरिका हो यो तपाईँलाई थाहा छ भविष्यवाणी गर्नुहोला वर्षायममा यदि बिहानदेखि घाम लागेमा के हुन्छ त दिउँसोतिर पानी पर्न सक्छ भनेर हामीले पढेका थियौँ होइन मौसमको भविष्यवाणीमा त्यस्तै नौ नम्बरमा छ पृथ्वीमा सूर्यको प्रकाश सधैँ के हुँदैन त एकनाशले पर्दैन है त एक नासको त नासकको एकनाशको पर्दैन है त कहिले सिधा पर्छ त्यस्तो कहिले के पर्छ त छड्केको पर्छ भनेर तपाईँले पढ्नुभएको थियो र अझै पनि सम्झिरहनु भएको छ होला र यसरी हामीले के गर्यौँ यो अभ्यास एक खाली ठाउँ भएर भनेको थियो हामीले भरिसकेका छौँ भाइ बहिनीहरू अब हामी अभ्यास दुईमा जाँदैछौँ अभ्यास दुईमा छ तलका प्रश्नको उत्तर लेख भनेको छ हेर्नुहोस् अब हाम्रो काम ले के हो त तल दिएका रहेछन् पाँचवटा प्रश्न यी प्रश्नहरूको उत्तर हामीले लेख्नुपर्ने हुन्छ है त ल मौसम केलाई भनिन्छ भनेर पहिलो प्रश्न छ यसको उत्तर लेखिदिन्छु म है त अरू धेरै लामो छ मिलाएर लेख्नु छ भने तपाईँले लेख्नुपर्ने हुन्छ के हुन्छ त भाइ बहिनीहरू कुनै ठाउँमा है त अर्थात् तपाईँलाई अहिले देखाउँछु कुनै ठाउँको कुनै ठाउँमा छोटो समयमा लेख्नुहोस् है त छोटो समयमा के त परिवर्तन हुने परिवर्तन हुने के को घामको त्यस्तै के पानी त्यस्तै हावा त्यसै गरी के तापक्रम त्यसै गरी के आर्द्रता होइन आदिको अवस्थालाई के भनिन्छ आदिको अवस्थालाई अवस्थालाई मौसम भनिन्छ भनेर लेख्ने कुनै ठाउँमा छोटो समयमा परिवर्तन हुने घामपानी हावा तापक्रम आदरताको आदिको अवस्थालाई हामीले के भन्छौँ मौसम भन्छौँ भनेर तपाईँले लेख्नु होला है उत्तर यहाँ छ ठ्याक्क भिडियो रोप्ने लेख्ने यहाँ लेख्ने मौसम अथवा तपाईँले के लेख्नुपर्छ मौसम भनेको कुनै पनि ठाउँको यस्तै आदरता अवस्थालाई भनिन्छ त्यसरी लेख्न सक्नुहुन्छ अथवा कुनै पनि ठाउँ ठाउँमा छोटो समयमा परिवर्तन हुने घामपानी हावा तापक्रम आर्द्रता आदिको अवस्थालाई नै हामीले के भन्छौँ मौसम भनिन्छ भनेर लेख्नुहोला त्यसै गरी यो यता खनरको थियो सकियो खनवर छ मौसममा परिवर्तन ल्याउने कारक तत्त्वहरू के के हुन् सूची बनाऊ भनेको छ अब के के हो नि थाहा छ है त एउटा मनसुन हो र यसको यसको है यसको यसको तल लेख्नुहोला मनसुन एउटा मनसुन मौन्चुन हो मनसुनले के कसरी गर्छ थाहा छ बङ्गालको खाडी वडेर सुरु गर्नुहुन्छ त्यस्तै जलचक्र हो त्यस्तै के हो त भाइ आर्द्रता हो है त ए आर्द्रता भनेर लेखेँ के के रहेछ यो मौसम परिवर्तन ल्याउने कारक तत्त्वहरू मनसुन हो जलचक्र हो आर्द्रता हो र त्यस्तै अर्को के हो त भन्नुहोस् त पृथ्वीको स्थिति है अझै यहाँ थप्नु सक्नुहुन्छ अर्को छ पृथ्वीको स्थिति पृथ्वी है पृथ्वीको स्थिति ल यो तपाईँले लेख्नु होला है लेख्नुहोस् सबैजनाले चारवटा खान है मनसुन जलचक्र आर्द्रता पृथ्वीको स्थिति यो ख नम्बरको उत्तर भयो त्यस्तै ग नम्बरमा छ सूर्यको प्रकाश सिधा पर्दा गर्मी हुने कारण के हो भनेको छ तपाईँलाई थाहा लामो समयसम्म के हुन्छ त हेर्नुहोस् ग नम्बरको उत्तर लामो समयसम्म के गर्छ त प्रकाश लामो समयसम्म प्रकाश के हुन्छ पृथ्वीमा पर्छ है त पृथ्वीमा पर्छ होइन सूर्यको प्रकाश सिधा पर्दा गर्मी हुने कारण के हो भनेर सोधेको थियो सिधा सूर्यको प्रकाश सिधा पर्दा गर्मी हुने कारण लामो समयसम्म प्रकाश पृथ्वीमा पर्छ जस कारण के हुन्छ त जस कारण के हुन्छ गर्मी हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ ए यसलाई मिलाएर तपाईँले लेख्नु पऱ्यो होइन सूर्यको प्रकाश सिधा पर्दा के हुन्छ त भाइ बहिनीहरू लामो समयसम्म प्रकाश के हुन्छ पृथ्वीमा पर्छ होइन पृथ्वीमा पर्दाखेरि के हुन्छ दिन पनि लामो हुन्छ होइन लामो भएपछि के हुन्छ धेरै बेरसम्म घाम भइरह्यो भने के हुन्छ गर्मी हुन्छ हो नि त हो त्यो कुरा तपाईँले लेख्ने हो यो घम्बरको हो अब म घ नम्बरमा मौसमको भविष्यवाणी भनेको के हो भनेको छ तपाईँहरूलाई थाहा छ मौसमको भविष्यवाणी भनेको के हो ल भन्नुहोस् के हो पहिले र अहिलेको अब यसको घ नम्बरको उत्तर यहाँ लेख्नुहोस् पहिले र एकछिन यो देखिएन है मिटी अब यसलाई म अर्को तरिकाले लेख्छु यहाँ यो घ नम्बरको उत्तरी यो है ती घ नम्बरको उत्तर यहाँ छ पहिले र अहिलेको अहिलेको मौसमको मौसमको होइन के हो अवलोकन मौसमको अवलोकन गरी पूर्ण है त पुनः लेख्नुहोस् पूर्ण अवलोकन गरी गरी केही समय केही समय पछिको केही समयपछिको के मौसमबारे बताउनु नै पछिको मौसमबारे बताउनु के हो त बताउनु के हो त भाइ बहिनीहरू अथवा बताउनुलाई के भनिन्छ हामीले मौसमको भविष्यवाणी भनिन्छ है ल लेख्नुहोस् सबैजनाले लेख्नु होला अहिले एक मैले एकैछिनमा मेटाइदिन्छु ल अब यहाँ लेख्ने काम छैन मेरो पहिले र अहिलेको मसको पूर्ण अवलोकन गरी केही समयपछिको मौसमबारे बताउने मौसमलाई नै बताउनुलाई नै हामीले के भन्ने रहेछौँ त मौसमको के भन्ने रहेछौँ हो त्यही भन्ने रहेछौँ भविष्यवाणी रहे रहे ल देखिरहनु भएको छ होला लेख्नुहोस् यहाँ एकछिन देखाइरह्छु यो त्यस्तै नम्बरमा छ ओसिलो हावा र शुष्क हावामा के फरक छ भनेको छ मैले त्यहाँ अघि माथि लेखेको छु माथि तपाईँलाई सार्नुहोस् भनेर त्यहाँ दुइटा लेखिदिएको छु त्यही तल सार्नु होला है त ओसिला हावा र शुका हावा भनेर तपाईँलाई थाहा छ होइन के हुन्छ ओसिलो हुन्छ भन्ने थाहा होला होइन के हो था था तपाईँलाई थाहा छ के हुन्छ त ओसिलो हावा भनेको के हो थाहा छ तपाईँलाई पक्यो पनि थाहा था छ होला है त यो सार्नुभयो सार्नुहोस् है ल साइसक्नुभयो होला अब म नम्बरको उत्तर देखाइदिँदैछु ल हेर्नुहोस् यहाँ या लेखेको छु मैले यहाँ यो आद्रा हावा भनेको पनि के हो ओसिलो हावा हो है त यहाँनिर आद्रा भनेर लेखेको छु यो आद्रा भनेको ओसिलो है यहाँ तपाईँले म यो मेटाएर देखाउँछु हेर्नुहोस् होइन पानीको बाफ होइन धेरै भएकोलाई हामीले के भन्छौँ अथवा तपाईँले लेख्नु सक्नुहुन्छ के लेख्नु सक्नुहुन्छ ओसिलो हावामा पानीको बाफ के हुन्छ धेरै हुन्छ भनेर लेख्नुहोला होइन त्यस्तै शुष्क हावामा के हुन्छ पानीको बाफ कम हुन्छ भनेर लेख्नु होला है यहीँ शुष्क हावाको यो शुष्क हावा भनेको के हो पानीको बाफ हावामा कम भए शुष्क हावा तपाईँलाई थाहा छ त्यस्तै पानीको भाव हावामा धेरै भयो आद्रा हावा अथवा के भन्ने ओसिलो हावा भनेर तपाईँले लेख्न सक्नुहुनेछ लेख्नुहोला र यसरी भाइ बहिनीहरू हामीले यो पाहाड दस मौसम भन्ने यो सकिसकेका छौँ तपाईँहरूले पनि यो उत्र उत्तरहरू सारिसक्नुभएको छ होला र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे हो यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र नजानेको कुराहरूलाई सोध्नुहोला होइन राम्रोसँग घरमा बसेर पढ्नुहोस् होइन र तपाईँले यही नम्बरमा हामीलाई वाट्सएपमा पनि होइन त्यस्तै भाइभरमा त्यसै गरी टेलिग्राममा के गर्नु सक्नुहुन्छ त म्यासेज गरेर पनि सर मैले यो कुरा बुझेको छैन मलाई सिकाउनुहोस् भन्नुहोला हामी तपाईँहरूलाई सिकाउनेछौँ र नजानेको कुराहरू सोध्दै गर्नुहोला घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार